स्वागत छ तपाईलाई हाम्रो द सुधांशु यादव ब्लग्समा। आज तपाईहरुलाई म जापानको भिजाको बारेमा भन्नेवाला छु। जापानमा आउनको लागि कतिवटा भिजा हुन्छ, कुन भिजा हुन्छ र कुन भिजामा कसरी अप्लाई गर्ने भन्ने कुरा तपाईहरुलाई आज म शेयर गर्नेवाला छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने हो भनेदेखि जापान एउटा यस्तो कन्ट्री हो कि अनुशासनमा एकदम धेरै नै अनुशासित र ट्याक्सहरुको बारेमा त कुरै छोड्दिनु। ट्याक्सहरु त एकदम पेमेन्ट गर्नै पर्छ भन्ने देश हो। तपाईहरुको लागि यो खासमा भिडियो स्पेशल हुनेवाला छ, किनभनेदेखि आजभोलि स्टडी भिजाको लागि 2027 अप्रिलको लागि इन्टरभ्यूहरु स्टार्ट भइसकेको छ र धेरै विद्यार्थीहरुको चाहना के छ भनेदेखि अब म अप्लाई कसरी गर्ने, कुन ठाउँबाट अप्लाई गर्दा ठिक हुन्छ, जापान जानको लागि कुन प्रोसेस हो, त्यो सबको बारेमा आज डिटेल्समा म भन्नेवाला छु तपाईहरुलाई। तपाईहरुले भिडियो अन्तिमसम्म देखेर साथ दिनुहोला। सर्वप्रथम जापान आउनको लागि 4 वटा भिजा हुन्छ। हामीले 4 वटा भिजामा जापान आउन सक्छौं। सुरुमा भन्देखि हामीले सबभन्दा बढी अहिले चलेको भिजा भनेको स्टडी भिजा हो। हामीले स्टडी भिजामा जापान आउन सक्छौं। अर्को भिजा भनेको हामीले एसएसडब्ल्यू भिजा हो। अर्को भनेको हामीले अब आउनको लागि एउटा डिपेन्डेन्ट भिजा हुन्छ, जुन यहाँ जापानमा बसिरहेको नेपालीहरु हुन्छ या विदेशीहरु हुन्छ, तिनीहरुसँग म्यारिड गरिसकेपछि हामीले यहाँ डिपेन्डेन्टमा बस्न मिल्छ। त्यो भनेको डिपेन्डेन्ट भिजा हो। अर्को भनेको एउटा भिजिट भिजा हो, जुन हामीले त्यो भिजाको लिमिट डेट हुन्छ, 1 महिना 2 महिना जति महिनाको हामीले भिजा लिएको हुन्छौं। त्यो भिजा भित्र हामीले यो जापान भिजिट गरेर हामीले नेपाल फर्किनु पर्छ। त्यो आज हामीले विशेष गरी स्टडी भिजाको बारेमा हामीले कुरा गर्नेवाला छौं। स्टडी भिजाको लागि हामीले कसरी अप्लाई गर्ने, कति खर्च लाग्छ, स्टडी भिजामा आउनको लागि जापानमा के प्रोसेस छ, त्यो सबको बारेमा आज तपाईहरुलाई म भन्नेवाला छु। सुरुमा हामीले स्टडी भिजामा आउनको लागि जापानमा +2 हुनुपर्छ कि त ब्याचलर हुनुपर्छ। अब हामीले +2 भएपछि हामीले अप्लाई कसरी गर्ने र ब्याचलर भइसकेपछि हामीले अप्लाई कसरी गर्ने भन्देखि त्यो दुईटैको बारेमा म तपाईहरुलाई भन्नेवाला छु। अब हामीले कुरा गरौँ +2 को पछि। +2 हामीले दिइसकेपछि हामीले कुनै एउटा विश्वासिलो कन्सल्टेन्सी जोइन गर्नुपर्छ। हामीले कुनै विश्वासिलो कन्सल्टेन्सी जोइन गरिसकेपछि अब कन्सल्टेन्सीमा हामीले अब त्यहाँको सेन्सेइहरुसँग, टिचरहरुसँग कन्भर्सेसन राम्रोसँग गर्नुपर्छ, किनभनेदेखि धेरै कन्सल्टेन्सीहरुले ठगिरहेको हुन्छ। हामीले विश्वास गर्दा पनि धेरै कन्सल्टेन्सीहरुले ठगिरहेको हुन्छ। त्यही भएर हामीले आफ्नो कोही मान्छेहरु जापान गएको छ भनेदेखि उसँग कन्ट्याक्ट गरेर कुन कन्सल्टेन्सी ठिक हुन्छ, तिमीले पढेको ठिक छ कि कुन ठिक हुन्छ भनेर त्यो अलि राम्रोसँग बुझेर अप्लाई गर्नुपर्छ। अनि हामीले त्यति मात्र हैन, त्यो हामीले जब कन्सल्टेन्सी जोइन गरिसकेपछि हामीले कुन गाकोमा जाने हो, कुन सिटीमा जाँदा ठिक हुन्छ, त्यो सब आफूले एकदम राम्रोसँग बुझेर आउनुपर्छ। जापानमा यस्तो छ कि धेरै कन्सल्टेन्सीहरुले अब म टोकियोमा पठाइरहेको छु भनेर गाउँतिरै पठाइदिन्छ। मेरै साथीलाई टोकियो इमिग्रेसनमा तपाईले पठाएको छु भनेर टोकियोमा पठाएको छ रे, अनि ल उसको त अर्कै गाउँमै पर्दै रहेछ। त्यो पनि यो वर्ष 2026 को अप्रिलमा ओपन भएको गाकोमा पर्देको छ। त्यहाँ कोही सेन्पाई छैन त्यस्तो हो। अनि त्यहाँ स्टडी भिजामा आउनेहरुको त ल्याङ्ग्वेज पनि त्यस्तै हुन्छ। त्यसलाई कति गाह्रो भएको छ होला हामीले सोच्न पनि सक्दैनौं। यस्तो हुन्छ। त्यही भएर हामीले जापान आउँदाखेरि विश्वासिलो कन्सल्टेन्सीबाट मात्र आउने र हामीले जापानमा बसेको कुनै साथी छ या भाइ छ, दिदीहरु कोही छ भनेदेखि उसँग राम्रोसँग सोधेर कुन कन्सल्टेन्सीबाट ठिक हुन्छ, कुन गाकोमा ठिक हुन्छ, कुन सिटी ठिक हुन्छ, त्यो सब अलि बुझेर आउनुपर्छ। त्यो बुझ्नको लागि हामीले त्यस्तो प्राइभेसी धेरै जनाको के हुन्छ भनेदेखि म जापान जान्छु कसैलाई भन्दिन। ठिक छ भन्ने चाहिँ नभन, तर पनि कुनै केही लिमिट मान्छेहरुलाई भनिदिनुपर्छ। आफ्नो सिनियरहरुलाई जुन जापानमा बसिरहेको छ, धेरै वर्षदेखि बसिरहेको छ, उनीहरुलाई भन्दा ठिक हुन्छ, किनभनेदेखि उनीहरुले त्यहाँ भोगेको कुराहरु धेरै शेयर गर्छ। भाइ यस्तो गर, बहिनी यस्तो गर भनेर त्यो सब भन्छ। त्यही भएको कारणले गर्दा हामीले सेन्पाईहरुसँग, जुन सिनियर हाम्रो छ जापानमा बसिरहेको छ, उनीहरुसँग बुझ्नुपर्छ। हामीले त्यो सब बुझिसकेपछि हामीले अब जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ। हामीले जापानिज ल्याङ्ग्वेज पढ्नको लागि हामीले स्टडी भिजामा आउनको लागि जापानिज ल्याङ्ग्वेज लगभग हामीले N5 लेभल पास हुनुपर्छ भन्नाले इन्टरभ्यु कटाउने गरी पढ्नुपर्छ। हामीले इन्टरभ्यु कटाउने गरी पढेन भने हामीले
गाह्रो हुन्छ र ए ग्रेडको कलेजमा पढ्ने सम्भावना धेरै कम हुन्छ। अनि ए ग्रेडमा पढेन भनेदेखि हामीलाई पछि गएकोहरू अलिक लो लेभलको गएकोमा पऱ्यो भने त हामीलाई पछि सानोमा खोज्न दाइगाको खोज्न धेरै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा हामीले ए ग्रेडको कलेज खोज्नुपर्छ। ए ग्रेडको कलेज अब खोज्ने कसरी? हामीले ल्याङ्ग्वेज राम्रो बनायो भने ए ग्रेडको कलेज हामीले सेन्सेईलाई त्यहाँ टिचरलाई भनिदिने, सेन्सेई हामी कलेज महँगो भए पनि ए ग्रेडको कलेजमा जान्छौँ, ए ग्रेडको कलेजमा म जान्छु भनेर भनिदिएपछि उनीहरूले पनि त्यस्तै कलेजमा नै इन्टरभ्यू गराउँछ र ल्याङ्ग्वेज राम्रो भयो भने उनीहरूले आफै गराउँछ ए ग्रेडको कलेजमा। त्यही भएर हामीले ल्याङ्ग्वेज राम्रोसँग पढ्नुपर्छ। हामीले ल्याङ्ग्वेज राम्रोसँग पढेपछि हामीले इन्टरभ्यू कटाउन सक्छौँ। अब हामीले के हो भनेदेखि गएको त फिक्स गरिसक्छौँ, तर गएको फी कति हुन्छ, होस्टेल फी कति हुन्छ, जापान जानको लागि खर्च कति लाग्छ, त्यो सबको बारेमा तपाईँहरूलाई भन्नेवाला छु। अब यस्तो हुन्छ, हामीले गएको फीको बारेमा कुरा गर्छौँ। गएको फी यस्तो हुन्छ कि अब सिटी अनुसार कलेज अनुसार फरक हुन्छ। अब तपाईँहरूले टोकियोमा अप्लाई गर्नुभयो भने अरू सिटीभन्दा अलिकति महँगो पर्न जान्छ, तर अरू सिटीहरूमा अप्लाई गर्नुभयो भने अलिकति कम पर्छ। भन्नाले हामीले एभरेजमा भन्नुपर्दा 6 देखि 8 लाखसम्मको 1 वर्षको गएको फी पर्छ। त्योभन्दा बढी पनि पर्न सक्छ, त्योभन्दा कम त पर्दैन होला, तर बढी पर्न सक्छ। 8 लाख भन्दा नि बढी पर्ने कुनै गएको छ, त्यस्तो गएकोहरू छ। हामीले 6 देखि 8 लाखसम्म एभरेजमा राख्यो भने त्यतिसम्मको पर्छ। अर्को भनेको होस्टेल फी। हामीले होस्टेल फी कतिको तिर्नुपर्छ, कति महिनाको होस्टेल फी सुरुमा तिरेर जापान आउनुपर्छ भनेदेखि हामीले 6 महिनाको होस्टेल फी तिर्नुपर्छ। सुरुमा हामीले 6 महिनाको होस्टेल फी तिर्नुपर्छ। 6 महिनाको होस्टेल फी भनेको अब सिटी अनुसार फरक पर्छ। अब ओसाकातिर नागोयातिर गयो भने अलिक कम पर्छ, अरू फुकुओकातिर गयो भने कम पर्छ, टोकियोतिर अलिक बढी पर्छ। भन्नाले अब मिनिमम 2 लाखदेखि 3-3.5 लाखसम्म। नागोयातिर गयो भने 2 लाख भन्दा नि कम पर्न जान्छ, तर हामीले टोकियोतिर आयो भने 3 लाख भन्दा नि बढी पर्छ। त्यही भएको कारणले गर्दा त्यो होस्टेल फी भनेको हामीले अब सिटी अनुसार फरक पर्न जान्छ। त्यही भएको कारणले गर्दा हामीले अब त्योमा पनि फिक्स भन्न सक्दैनौँ। अब त्यसपछि हामीले होस्टेल फी गएको फी त भनिसक्यो। अब त्यसपछिको अर्को लाग्ने खर्च के? त्यसपछिको लाग्ने खर्च हामीले भनेको कन्सल्टेन्सीहरूले हाम्रो डकुमेन्टेसन बनाएको हुन्छ। जुन हामीले अप्लाई गर्नको लागि जुन हामीले डकुमेन्ट बनाएको हुन्छौँ त्यो कन्सल्टेन्सीहरूले बनाउने गर्छ। हामीले त केही थाहा हुँदैन, त्यो डकुमेन्टेसन बनाएर जापान अप्लाई गर्नुपर्छ गएकोमा। त्यो सब काम भनेको त्यो कन्सल्टेन्सीको हो, गर्नु भनेको त हाम्रै पैसाले हो नि। त्यही भएको कारणले गर्दा हामीलाई कन्सल्टेन्सीमा डकुमेन्टेसन चार्ज भनेर 30 देखि 50 हजारसम्म लिँदो रहेछ। कुनैले 30 हजार पनि लिन्छ, 25 हजार पनि लिने रहेछ, कोहीले 50 हजार पनि लिन्छ, 60 हजारसम्म लिन्छ। त्यही भएर आफूले यो सबको बारेमा पहिला नै सुरुमै कन्सल्टेन्सीलाई सोधेर अप्लाई गर्नु होला। हामीले अब कन्सल्टेन्सीको डकुमेन्टेसन चार्ज तिरिसकेका हुन्छौँ। अब त्यसपछि हामीले गर्ने के त? 2025 अक्टोबरदेखि लागू भएको छ। हामीले अब जापान आउन जुन भिजामा आए पनि हामीले जापानमा मेडिकल गराउनुपर्छ। सुरुमा हामीले मेडिकल गराउनुपर्छ। टोकियोको हस्पिटलमा गएर हामीले मेडिकल गराउनुपर्छ। त्यो हामी हस्पिटलमा गएर मेडिकल गराएपछि हामीले त्यो मेडिकल रिपोर्ट हामीले कन्सल्टेन्सीमा दिनुपर्छ। या त्यो हामीले पछि त्यो काम त लाग्न पछि काम लाग्छ, तर पनि हामीले त्यो मेडिकल डकुमेन्ट कन्सल्टेन्सीलाई दियो भने त कन्सल्टेन्सीले कुनै बेला के अरे हाम्रो कलेजले खोजियो भने त्यति बेला हाम्रो कन्सल्टेन्सीले त्यहाँ दिन सक्छ। त्यही भएको कारणले गर्दा हाम्रो कन्सल्टेन्सीहरूलाई नै दिँदा ठिक्क हुन्छ, त्यहाँ सेफ हुन्छ। हामीले अब घरमा यस्तो हुन्छ कि हामीले जब अप्लाई गरिसकेका हुन्छौँ सब डकुमेन्ट पुरा गरिसकेपछि हामीले घर फर्किहाल्छौँ। कोही पनि त्यहाँ कन्सल्टेन्सीमा पढ्न जाँदैन, लगभग धेरैले जाँदैन। त्यही भएको कारणले गर्दा हामीले अब घर आइसकेपछि अब कुनै बेला गएकोले माग्दियो त्यस्तो रिपोर्टहरू भने त हामीले अब त्यहाँ घरबाट जानुपर्छ। त्यही भएको कारणले गर्दा हामीले कन्सल्टेन्सीमै दिनुपर्छ। अब हामीले त्यो गरिदिएपछि हामीले जब अप्लाई गरिसक्यौँ के कुरा गर्यो भनेदेखि हामीले अब कति कलेज फी लाग्छ त्योको बारेमा कुरा गरिसक्यौँ। हामीले अब अर्को होस्टेल फीको कुरा गरिसक्यौँ, अब कन्सल्टेन्सी फीको कुरा गरिसक्यौँ। अब त्यसपछिको लाग्ने खर्च हाम्रो त्यसपछिको लाग्ने खर्च भनेको हामीले अब सपिङ, कपडाहरू, सामानहरू के किन्नुपर्छ त्यसको सपिङको बारेमा हामी कुरा गर्छौँ। अब लगभग एभरेजमा कुरा गर्ने हो भनेदेखि सपिङको लागि 70,000देखि लिएर 1 लाखसम्म लाग्छ। 70,000देखि 1 लाखसम्म भित्रमा हामीले सपिङ गऱ्यो भने हामीलाई जापानमा बस्नको लागि इनफ छ। तपाईहरूले बढी नसोच्नु होला, किनभने जापानमा सब थोक पाउँछ के। पैसा छ भने जापानमा सब थोक पाउँछ। त्यही भएको कारणले गर्दा नेपालबाट म यो लिएर आउँछु त्यो लिएर आउँछु
त्यो चाहिँ नसोच्नु होला। तपाईको लगेज मात्र बढी हुन्छ। त्यही भएको कारणले गर्दा तपाईले जति सक्दो कपडाहरुमा बढी सपिङ गर्नु होला। बाँकीको सामानहरु त जापानमा नि पाउँछ, सस्तोमा पाउँछ भन्ने कुरा तपाईले ढुक्क हुनु। त्यो 70 देखि 1 लाख सम्ममा त्यो सपिङ हुन्छ। अब त्यसपछि हामीले लाग्ने खर्च कहाँ हो? त्यसपछि हाम्रो लाग्ने खर्च भनेको कन्सल्टेन्सी फी। हामीले त कन्सल्टेन्सी डकुमेन्टेसन चार्ज तिरिसकेका हुन्छौँ। त्यसपछि हाम्रो सीओई आउँछ। सीओई आइसकेपछि हाम्रो कन्सल्टेन्सीहरूले फी लिन्छ, जुन फीको बारेमा हामी पहिला नै कुरा गरिसकेका हुन्छौँ। जब हामी कन्सल्टेन्सीमा छिर्छौँ त्यति बेला नै हामीले कन्सल्टेन्सी कुरा गरिसकेका हुन्छौँ। हाम्रो के अरे तपाईको चार्ज कतिको छ, तपाईले डकुमेन्टको कति लिनुहुन्छ, तपाईँ स्टडीको लागि कति लिनुहुन्छ, त्यो सबको बारेमा त हामी कुरा गरिसकेका हुन्छौँ। हामीले त्यही चार्ज अनुसार, हामीले कन्सल्टेन्सी चार्ज अनुसार हामीले सीओई आइसकेपछि पेमेन्ट गर्नुपर्छ। हामीले त्यो पेमेन्ट गरिसकेपछि अब हामीलाई त्यो कन्सल्टेन्सीले कि त आफैले भन्छ भिएफएस डेट गर्नको लागि, कि उ आफै गरिदिन्छ। अब हामीले सक्दो चाँडै भिएफएस डेट लिनुपर्छ, किनभने भिएफएस चाँडै लिएन भने के अरे जापान आउनलाई ढिलो हुन्छ। जापान आउनलाई ढिलो भयो भने काम पाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दा हामीले भिएफएस डेट टाइममै लिनुपर्छ। कन्सल्टेन्सीले म भिएफएस डेट लिन्छु भनिरहेछ भनेदेखि सर तपाईँ अलि छिटो लिनु भनेर भनिदिनु पर्यो, कि त उसले तिमीले भन्यो भने आफैले अलि छिटो लिनुपर्छ। र त्यो भिएफएस डेट लिइसकेपछि हामीले 1 हप्ताको टाइम हुन्छ। 1 हप्ताभित्र हामीले कल आउने सम्भावना हुन्छ। त्यो हामीले कल आउने सम्भावना हुन्छ त्यो के अरे त्यो दिन 3 दिन हुन्छ हामीले सम्भावना खासमा। त्यो 3 दिन हामीले पुरै 24 घण्टा एक्टिभ भएर मोबाइल राख्नुपर्छ। मोबाइल साइलेन्ट राख्नु पर्दैन। त्यति बेला हामीले पुरै कल आएपछि गाह्रो हुन्छ, कल रिसिभ गरेन भने हामीलाई गाह्रो हुन्छ भनेर हामीले चाहिँ 3 दिनसम्म कल के अरे मोबाइल साइलेन्ट नराखी एकदम एक्टिभ मोबाइलमा एक्टिभ भएर बस्नुपर्छ। र त्यसपछि हामीले त्यो कसैको कल आउँछ के, इनकेस कल आउँछ, कुनैलाई कल आउँछ, नत्र भए कल आउँदैन खासमा। तर कल आइदियो भने अब हामीले त्यति बेला कल आयो भने अब उनले बोलायो भने त्यहाँ जानुपर्छ। त्यहाँ गएर डकुमेन्ट हामीले बुझाउनुपर्छ। अनि त्यो आफै त्यहाँ पनि सोध्छ, कहिलेकाहीँ त्यो लेख्न लगाउँछ। त्यो एकदम इनकेस हो के 1-2% मात्र पर्छ, त्यस्तो अनलकीहरूले मात्र पर्ने हो त्यस्तोमा। तर खासै त्यस्तो कलहरू आउँदैन। कल आएन भने हाम्रो 1 हप्तापछि हाम्रै मेल हामी दिएको हुन्छौँ। त्यो मेलमा हाम्रो मेल आउँछ कि तपाईँको भिएफएस डेट एप्रुभ भयो भनेर। अनि त्यसपछि अर्को हामीले पछि त्यसमै डेट आउँछ, यति तारिकको तपाईँले अब रिसिभ गर्न सक्नुहुन्छ भनेर। अनि त्यो दिनमा हामीले रिसिभ गर्ने हो। अनि त्यसपछि हामीले गर्ने के त, त्यसपछि हामीले एनओसी बनाइसक्ने, एनओसी अप्लाई गरेर एनओसी ल्याउनु। एनओसी बनाइसकेपछि हामीले भिएफएस डेट र एनओसी हुन्छ हामीसँग। अनि त्यसपछि एनओसीले हामीलाई कलेज फीहरू पेमेन्ट गर्न मद्दत पुर्याउँछ। एनओसी बिना हामीले कलेजको पेमेन्टै गर्न सक्दैनौँ। विदेशमा पैसा पेमेन्ट गर्न सक्दैनौँ। किनभनेदेखि एनओसी भनेको एउटा हाम्रो नेपाल सरकारले विदेशमा अध्ययन गर्नको लागि विद्यार्थीहरूको लागि पैसाहरू पेमेन्ट गर्नको लागि त्यस्तै बनाएको हुन्छ। त्यही भएको कारणले गर्दा हामीले एनओसी लिनुपर्छ। एनओसी लिएपछि हामीले पेमेन्ट गर्न मिल्छ। हामीले पेमेन्ट गर्नुपर्छ। त्यो पेमेन्ट गरिसकेपछि हामीले अब के गर्ने? जब हामीले अब कलेज फी पेमेन्ट गरिसक्यौँ, भिएफएस लिइसक्यौँ, अब हामीले अर्को के गर्ने? अब सपिङ गरिसक्यौँ, अब अर्को के गर्ने भनेदेखि हामीले अब फ्लाइट टिकट। अब भिएफएस डेट लिइसकेपछि हामीले भिएफएस आइसकेपछि हामीले फिक्स हुन्छ हाम्रो फ्लाइट। अब त्यसपछि हामीले चाहेको र कलेजले चाहे अनुसारको हामीले डेट राख्न मिल्छ। कति तारिकको राख्ने हो, कुन महिनामा कति तारिकको राख्ने हो भनेदेखि हामीले त्यसपछि राख्न मिल्छ। त्यही भएर हामीले भिएफएस डेट लिइसकेपछि हाम्रो फ्लाइटको फिक्स हुन्छ। भिएफएस भइसकेपछि हाम्रो फ्लाइटको फिक्स हुन्छ। अनि अब आफूले कन्सल्टेन्सीले र कलेजले अब के हुन्छ, आफूले कति बेलासम्म जाँदा ठिक हुन्छ र कन्सल्टेन्सीले अब गएकोसँग कुरा गरेको हुन्छ। अनि गएकोले कतिमा बोलाएको छ, कुन दिन बोलाएको छ, कति तारिक बोलाएको छ भनेर त्यो गएकोले भन्छ। अनि त्यो अनुसारको आफूले अब जाने। अब यस्तो छ, अब फ्लाइटको टिकट भइसक्यो, अब फ्लाइट हुन्छ। अब फ्लाइटमा हामीले यस्तो हुन्छ, ट्रान्जेक्सनवाला हुन्छ। अब हामीले नेपाल एयरलाइन्समा आयो भने डाइरेक्ट टोकियोमा आउँछ। अरू सिटीमा त जाँदैन, टोकियोमै आउँछ। र टोकियोमा आउनको लागि नेपाल एयरलाइन्स बेस्ट हो। अरू एयरलाइन्समा त्यस्तो ट्रान्जेक्सन गर्नुभन्दा बेस्ट हो। अलिकति बढी पर्छ, 10-20 हजार जति बढी पर्छ होला। तर
नेपाल एयरलाइन्स बेस्ट हो। नेपाल एयरलाइन्सबाटै आउँदा ठिक हुन्छ। अब हामीले जापान आइसक्यो, अब हामीले एयरपोर्टमा आउने बित्तिकै गर्ने के त? हामीले धेरैजनाको प्रश्न हुन्छ, अब जापान त जान्छौँ, जापान जाँदा जापान फ्लाइटबाट झरिसकेपछि हामीले के गर्ने? त्यस्तो धेरैजनाको प्रश्न हुन्छ। त्यो यस्तो छ कि हामीले जापानको एयरपोर्टमा झरिसकेपछि हामीले त्यहाँ धेरैजना हुन्छ, हामी एकजना मात्र हुँदैनौँ, त्यहाँ धेरैजना हुन्छ। त्यो सबजनाले आउँदाखेरि अब सबजना आइरहेको हुन्छ, त्यही बाटोमा हामी पनि आउने र आउँदाखेरि एउटा फर्म दिन्छ। त्यहाँ निहोन्जिन जापानिजहरू हुन्छ, त्यो जापानिजहरूले हामीलाई एउटा फर्म दिन्छ, त्यो फर्म फिलअप गर्न लगाउँछ। त्यो फर्म फिलअप गरिसकेपछि अगाडि एउटा डेस्क हुन्छ, त्यो डेस्क भन्नाले नि एउटा अगाडि त्यो डेस्कमा बसेको हुन्छ मान्छेहरू, त्यो सबजनाले तपाईँले त्यो जुन फर्म भर्नु भएको छ र नेपालबाट ल्याउनु भएको छ, त्यो सब डकुमेन्ट देखाउनुपर्छ। हामीले त्यो सब डकुमेन्ट देखाइसकेपछि हामीलाई त्यहाँ जाइरो कार्ड दिन्छ। र हामीले एउटा कुरा ख्याल गर्नुपर्ने के हो भनेदेखि हामीले जुन जाइरो कार्ड लिन्छौँ त्यसको पछाडि 28 घन्टाको एउटा स्टाम्प लगाउनुपर्छ। त्यो स्टाम्प लगाएन भने हामीले जापानमा आएर काम गर्न मिल्दैन। त्यस कारणले हामीले त्यो पछाडिको स्टाम्प पनि देख्नुपर्छ। र त्यो हामीले जाइरो कार्ड पाइसकेपछि अब हामीले अब आफ्नो सामान लिएर अब कन्सल्टेन्सीलाई कन्ट्याक्ट गर्ने या गएकोलाई कन्ट्याक्ट गर्ने, अनि गएकोको मान्छेहरू आएको हुन्छ, अनि त्योबाट हामीले डाइरेक्ट गएकोमा आउने। र गएकोमा आइसकेपछि हाम्रो त्यो गएकोमा आइसकेपछि त्यहाँबाट हाम्रो होस्टेलमा, अब कहाँ होस्टेल हो त्यहाँ अब तिनीहरूले आफै लगिदिन्छ। त्यसको लागि हाम्रो पैसा लिइसकेको हुन्छ अगाडि नै। त्यही भएको कारणले हामीसँग त्यो पैसा लिइसकेको कारणले गर्दा त्यो आफै होस्टेलसम्म पुर्याउँछ र होस्टेलमा अब जति लाग्नुपर्ने हो अब तिनीहरूले खाना बाहेकको सबै लगभग हेरिदिन्छ। र त्यसपछि हामीले अब जापानमा बस्ने हो। र अब त्यसपछि अब सेन्पाईहरूसँग लागेर अब उनीहरूसँग सोधेर काम कसरी गर्ने, यहाँ जापानमा बस्दा के हुन्छ त्यो रुलहरूको बारेमा अब सेन्पाईहरूसँग सोध्ने। अर्को भिजाहरूको बारेमा म नेक्स्ट भिडियोमा लिएर आउनेवाला छु। तबसम्मको लागि तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा विश्वास छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ भनेर विश्वासको साथ तपाईँहरू लाइक कमेन्ट गर्नुभयो भने अब म पनि अर्को भिडियो हौसलाको साथ लिएर आउनेवाला छु। हस्त, धन्यवाद, नमस्कार।